नमस्कार। यो हो रिमाइन्डर र रिमाइन्डरको आजको अङ्कमा हामी यौवन अवस्था र प्रेम के हो र यो कसरी अन्ध हुन्छ भन्ने बारेमा कुरा गर्दैछौँ। साथमा एउटा सुन्दर प्रेम कथा त छँदैछ। भन्छन् एक पटक सबैका दिन आउँछन्, भन्छन् त्यो दिनमा सबैको जिउडाल पुष्ट र कसिलो हुन्छ, शरीरमा बेलाको बल र यौन उन्माद हुन्छ अनि सोचाइमा आफ्नो सुन्दरता र साथी सबैभन्दा माथि हुन्छ। बुझाइमा मेरो जीवन मेरै लागि हावी हुन्छ र कसैले केही कुरा भन्नुपर्छ सबथोक आफैले बुझेकै दाबी हुन्छ। यो दोष उसको होइन, उसको उमेरको हो, अनौठो उमेरको। कस्तो अनौठो! शरीरमा यौन उन्माद उम्लने यही बेला, अनेकन सपनाले सताउने यही बेला, शारीरिक सुन्दरता सप्रने यही बेला, साथीसँग रम्ने घुम्ने यही बेला अनि भविष्यका लागि दरिलो जग बसाउनु पर्ने पनि यही बेला। यो कस्तो अप्ठ्यारो अनि कस्तो कस्तो नमिल्दो बेला। कसिलो जिउडाल, धपक्कै बलेको रूप, हेराइको नसा, हिँडाइको भाका, गालाको डिम्पल, गलाको माधुर्यता, धेरै के भनौँ पुरै शरीरको सुन्दरता। झट्ट हेर्दा र भोग्दा लाग्छ संसार यही छ पुरा, यही हो वैशालु उमेरको कुरा। यो उमेर भोगिरहँदा कठिन पनि लाग्न सक्छ, तर पार गरिसकेपछि स्मरणका लागि सबैभन्दा प्रिय। यो उमेर वा बेलालाई जसले सम्हालेर सही ढङ्गले अगाडि बढ्यो उसले आउँदा दिनहरू पनि उज्जवल बनाउन सक्छ। जसले यसलाई सम्हाल्न चाहेन या चाहेर पनि सम्हाल्न सकेन उसका लागि पछिका दिनहरू अलिक कठिनाइपूर्ण हुन सक्छन्। जवानी खहरे हो, जीवन सागर हो। खहरे बर्खामा उर्लेर आउँछ, क्षणभरका लागि बल देखाउँछ, चट्टानमा ठोकिँदै ठोकिँदै बग्छ, तहस नहस पार्छ अनि क्षणभरमै सुकेर विलीन हुन्छ। यो खहरे क्षणिक छ, जीवन लामो छ। जवानीमा जोस होइन, भोलिका लागि होस पुराउँ। यति भन्दै रिमाइन्डरमा म अब एउटा निकै मार्मिक प्रेम कथा सुनाउँछु। कथा एकजना सुन्दर वैशालु युवतीको हो जसको आकर्षणले वरिपरिका सबै युवाहरू भुतुक्कै हुन्थे। तर जब उनका आँखाको बारेमा चाल पाउँथे उनीहरू उनलाई प्रेम भन्दा पनि प्रयोग गर्न चाहन्थे। युवती शालीन, शिष्ट र सभ्य थिइन्। बस युवाहरूका लागि उनीमा केही कमी थियो त उनका दुईवटा आँखा। उनी अन्धी थिइन्। उनले आफू करिब 12 वर्षकी हुँदा आफ्ना दुवै आँखा गुमाएकी थिइन्। सयौं युवाहरू आए, क्षणिक मायाको नाटक गरे अनि क्षणमै आँखाको कुराले टाढा पनि भए। यो सब भोगेर दिक्क भएकी उनले एक दिन एकजना यस्तो युवक भेटिन् जसले उनलाई वर्षौंदेखि देखे जानेको र माया गरेको भन्दै उनीसँग बिहे गर्न चाहेको कुरा गर्यो। दिन बित्दै जाँदा ती अन्धी युवती पनि सो युवकको प्रेममा परिन्। युवकले उनलाई यताउता गर्न, बाटो घाटो काट्न, पढ्न लेख्न सबैतिर सहयोग गर्यो। युवती पनि उसलाई तिमी नै मेरो सबथोक हौ भन्थिन्। यही प्रेम जालमा गुटमुटिएका बेला युवकले अन्धी युवतीका दुई हात समायो र मायाले स्पर्श गर्दै भन्यो, प्रिया, म तिमीलाई माया गर्छु, म तिमीसँग बिहे गर्न चाहन्छु प्रिया। युवकको प्रस्तावलाई हल्का रूपमा लिँदै युवतीले भनिन्, यदि मैले फेरि यो संसार देख्न सक्ने भएँ भने म तिमीसँगै बिहे गर्छु प्रिय। प्रेममा पागल युवक युवतीका आँखाको उपचारका लागि धाउनु धायो, तर केही सिप लागेन। केवल सोही अन्धी युवतीमा आफ्नो संसार देखेको केटाले एक दिन गोप्य रूपमा युवतीलाई आफ्नै आँखा दान गर्यो। अब युवती यो रङ्गीन दुनिया देख्न सक्ने भइन्। उनी अस्पतालबाट खुसीले उन्मत्त हुँदै निस्किन् अनि युवकले सेतो छडी टेकेर निस्क्यो। दोस्रो सरप्राइज, केटाले औँठी र माला लिएर आयो र युवतीलाई आफूहरू सधैँ भेट्ने स्थानमा बोलायो। उनीमा खुसीको सीमा थिएन। उनलाई रङ्गीन दुनिया हेरेरै पुगेको थिएन।
सोही घडीको प्रतीक्षामा प्रतीक्षारत युवकले उसै गरी उनका 2 हात समायो र मायालु स्वरमा भन्यो, प्रिया, तिमीले संसार देख्न सक्ने भयौ कि अब मसँग बिहे गर्छौ? वर्षौंपछि कसैका आँखा दान पाएर फेरि रंगीन संसार देख्न पाएकी युवतीले त्यो अन्धकारका दिनहरू सम्झिन पनि चाहिनन्। उनमा फेरि त्यो रंगीन दुनियाँको घमण्ड बढ्यो। यत्तिकैमा उनका आँखा सो युवकमा परे जसले उनको हात छमछुम छमछुम गर्दै थियो र कालो चस्मा लगाएको थियो। उनले सोधिन्, के म यो के देख्दैछु? के तिमी अन्धो हौ? युवकले मुस्कुराउँदै भन्यो, हो प्रिया, म अहिले अन्धो भएको छु। उनले भनिन्, म अन्धोसँग बिहे गर्न सक्दिन। यति भनेर युवती उबाट छुट्टिन् र टाढा भइन्। प्रेममा पागल युवकले हार गुहार गर्यो, म तिमी बिना बेसहारा हुन्छु भन्यो। मेरो सबथोक तिमी नै हौ प्रिया भन्यो। अबको मेरो दृष्टि, मेरो संसार सबै तिमीमै छ प्रिया भन्यो। तर उनले सुनिनन्। उसले प्रेमको भीख माग्यो उनीसँग, तर उनी पग्लिनन्। एक दिन उसले उनलाई कसैसँग मस्त गफिँदै हिँडेको आवाज पायो। ऊ सेतो छडीको सहायताले उनको सामु पुग्यो। उनी तर्किन खोजिन्। उसले उनको हात समायो र एउटा सानो चिट थमाइदियो र सेतो छडी ट्वाक ट्वाक पार्दै आफ्नो बाटो लाग्यो। युवतीले केही बेरमा सो चिट खोलेर हेरिन्। यसमा लेखिएको थियो, बस मेरा आँखाको सधैँ ख्याल गर्नु प्रिया। प्रेम कथा हो, सुन्दै सिरिङ्ग हुन्छ। त्यति मात्र होइन, सन्देश झनै सिरिङ्ग पार्ने खालको छ। समय, काल, उमेर र परिस्थिति सँगै हाम्रो सोच पनि बदलिन्छ। हामी कतिले वर्तमान अलिक राम्रो हुनासाथ अतीतलाई फर्केर पनि हेर्न चाहदैनौँ वा अतीतलाई बिर्सन्छौँ। वर्तमान अतीतकै उपज हो भन्ने बिर्सेर योसँग जोडिन आएका सदस्यहरूलाई नजरअन्दाज गरिदिन्छौँ। उनीहरूको योगदानलाई बिर्सेर वर्तमानलाई सबथोक ठान्दछौँ। यो हाम्रो ठुलो विडम्बना हो। हामी आज जे जस्तो छौँ त्यसमा हाम्रा बुबा, आमा, शिक्षक, शिक्षिका, नाता गोता, दाजुभाइ, दिदीबहिनी, साथीभाइ धेरैको लगानी परेको छ। उनीहरूलाई कहिले नबिर्सौँ। वर्तमानमा बाँचौँ, तर आफ्नो अतीतसँग जोडिएकाहरूको पनि सधैँ स्मरण र सम्मान गरौँ। सबैमा प्रेमभाव देखाउँ, तर कोही कसैको प्रेममा त्यति विघ्न पनि नफसौँ कि क्षणभरमै अन्धो भइयोस्। यी छोटो सन्देश र यो प्रेम कथासँगै आजको रिमाइन्डर यति गर्दछु। फेरि भेटौँला। नमस्ते।